र साथै मनसरा टिमलाई नै, हाम्रो डिरेक्टर प्रड्युसर सबैलाई मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला। अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मनसरा हेर्न सबैलाई आग्रह गर्छु। थ्याङ्क यू। कसो कस्तो छ भन्ने पनि मलाई पत्ता प्राप्त पनि गर्नु छोड्यो, के गर्दैछु भन्ने पनि पत्ता पाउनु छोड्यो, फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदैन, बिग्रेको पनि थाहा पाउनु छोड्यो। तिम्रो त्यो आँखा साँच्चैकै सागर हो, तिम्रो त्यो आँखा साँच्चैकै सागर हो, डुब्यो कि डुब्यो। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेको छौँ, मनसरा टिम छ, यहाँ टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रोड्युसर साहब नै यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ। टिम र एक सर मिटिङ पनि गरेको छैन, फोनकै फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। मैले पछिल्लो समय महसुस गरेको कुरा नि, जसले पुरा राम्रो काम गर्छन् गजब काम नै सबै बोल्दै आउँछ नि, ती मान्छेहरू धेरै बोल्दा रहेछन्, काम नै परिरहेको छ भनेपछि किन बोल्ने भनेर क्या। अनि यो बढी बोल्ने चाहिँ को हुँदो रहेछ भन्दा जो खासै राम्रो गर्थ्यो काम गर्दैन। अब यो यिनै झगडा पार्ने कुरो भयो है, मलाई एउटा प्रड्युसर शैलेन्द्र केले भने आयो साथ निकै नै राम्रो आएको छ, धेरै खुसी लाग्यो। तपाईँले अघि भन्नुभएको जस्तै गरेर नेपालकै अब यो इयरको वान अफ द बिगेस्ट मुभी होस् भन्ने हाम्रो गोल छ। एउटा कुरा के भन्नु मन लाग्यो भने, एउटा कवि कस्तो हुन्छ, उसको हृदय के हुन्छ भनेर भन्ने कुरा हामीले जानमा देखिसकेको छौँ होइन। मनसरा त्यो एक स्टेप माथि छ, मनसराले चाहिँ एकदम एउटा माइल्ड स्टोन क्रिएट गरोस् तर जारीले पनि नबिर्सिनु। क्युफेक्ससँग र नितिन दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युफेक्स त होम कमिङ हो। Close to my heart there are a few people and Upendra is one of them. I love him as much as I can. हामी सपोर्ट गर्दै गर्नु होला, हामी यस्तै राम्रो राम्रो मुभिजहरू नेपाली इन्डस्ट्रीमा ल्याउँदै गर्छौँ र यो सपोर्टको लागि थ्याङ्क यू भेरी मच। म त्यस्तो त छैन, जुनै भए पनि छैन, यो मलाई उपेन्द्रले सिकाएको हो। यो ट्रेलर पनि कस्तो भएको छ भने पनि मेरो दिमागमा चिना छन्, यसो सम्झ ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको ठिक ठिकै राम्रो मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो। यस्तै उस्तै हो, यो के हो के हो, त्यसै सम्झ के छ भने, जब उपेन्द्रको हृदयले मलाई छोयो त्यसलाई मैले मेटाफोरिकली भनेको छु, उसको हृदयले जब मलाई छोयो मलाई महसुस गरेँ, त्यो कुरा मैले पनि महसुस गरेँ। त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु, त्यो अहिले भने आएकोमा चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन, मन्दिरमा नचढेपछि उसले बिचरा उसमा पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ, उसको सुगन्ध पनि हुँदैन। पलास थिए त्यो फुललाई पलास भन्छ, पलास थिए तिमीले छोएपछि, पलास थिए तिमीले छोएपछि किन आफू सिरियस भएको रहेछ। पलास थिए तिमीले छोएपछि गुराँस भए। थ्याङ्क यू, धेरै धेरै धन्यवाद।